लो द गाइस अहिले म चाहिँ दार्जिलिङको मोस्ट फेमस रोड रोहिणी रोडमा छु र मेरो वाइल्ड एन्जल मेरो 100 350 मैले यहाँनिर पार्क गरिरहेको छु र आजको चाहिँ एउटा अब के भन्नु तपाईँलाई एउटा दुःखको दिन भन्नु मिल्छ सुहाउँछ किनकि मेरो 100 350सँग धेरैवटा यादहरू जुडेको छ तर के गर्नु है एउटा मजबुर पऱ्यो मलाई र तपाईँले थम्बनेल अनि टाइटल हेरेर त थाहा पाउनुभयो यो चाहिँ मेरो 100 350सँगको चाहिँ लास्ट राइड हो र खिन्न त मन पक्कै पनि भइरहेछ ओके हेलो एभ्रीवान वेलकम ब्याक टु द च्यानल आज फेरि न्यू डे न्यू ब्लक अनि मेरो 100 350सँगको चाहिँ लास्ट राइड अहिले चाहिँ म सिलगढी जाँदैछु किन भन्दा चाहिँ बाइक सेल गर्न जाँदैछु सेल भन्दा नै एक्सचेन्ज गर्न त जाँदैछु मन त पक्कै पनि दुःख त भइरहेछ र 100 350 बाइक हेरेर नै मसँग धेरैवटा सब्सक्राइबरहरू जोडिएका छन् त्यो मलाई थाहै छ है र तपाईँहरूलाई पनि धेरै दुःख त लागिरहेको छ होला म त्यो महसुस गर्न सक्छु बाइक सेल गर्नुको मेन रिजन चाहिँ के हो भन्दा चाहिँ तपाईँलाई थाहै छ म समय समयमा चाहिँ लङ टुरहरू गर्छु है लङ टुरहरू गर्दा चाहिँ अब धेरैवटा कुरो मैले प्रब्लम फेस गर्नु पऱ्यो जस्तै यसको जुन चाहिँ रियर सस्पेन्सन छ ब्याकको जुन चाहिँ सस्पेन्सन छ सकर त्यो ओभरै हार्ड छ स्टिफ छ त्यसै कारणले गर्दा चाहिँ अब ज्यादा झट्काहरू दिन्छ होइन अन्त ज्यादा त्यो ब्याक पेनहरू हुन्छ तर त्यो पनि चेन्ज गर्नु सकिन्छ त्यो पनि इन्सोर गर्नु सकिन्छ त्यो त मैले छुट्टै एउटा ओनरसिप रिभ्यू बनाएको छु त्यो तपाईँलाई म आई बटनमा दिँदैछु त्यहाँ तपाईँले चेकआउट गर्नु सक्नुहुन्छ है त्यो सल्युसन चाहिँ के हो अनि अर्को कुरो चाहिँ के हो भन्दा चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ मेन प्रब्लम चाहिँ मलाई ग्राउन्ड क्लियरेन्सको लाग्यो बाइकमा चाहिँ किनभने जब मैले बाइकको साथमा मुस्ताङ ट्रिप गरेँ धेरैपल्ट चाहिँ मुनि टच भयो सेन्ट्री स्ट्यान्ड टच भयो अनि साइलेन्सरको त्यो मुनितिर नि स्क्र्याचहरू भएको छ क्या त्यो टचहरू भएर अनि एकचोटि चाहिँ अब त्यो ग्राउन्ड क्लियरेन्सको इस्यु भएर चाहिँ ठोकिएर अलिकति बाइक पनि लड्यो त्यो अलिकति स्पिडमा थियो अनि स्पिड ब्रेकरतिर पनि मुनि लाग्छ एकजनामा चाहिँ बिस्तारै हल्का निकाल्यो भने चाहिँ लाग्दैन तर दुईजना डबल राइड छ भने चाहिँ तपाईँ स्पिड ब्रेकरतिर पनि टच हुन्छ मेन इस्यु चाहिँ यो लाग्यो अरू सबै ठिक छ बाइक अनि लङ टुरिङको लागि चाहिँ धेरैवटा मोडिफिकेसन गर्नु जरुरी छ है जस्तो चाहिँ ह्यान्डल बार राइजर भयो ह्यान्डल बार अनि सिट मोडिफिकेसन गर्नु एकदमै जरुरी छ सकरहरू चेन्ज गर्नुपर्छ बाइकको अरू त एकदमै बाइक सबै राम्रो छ बाइकको जे जति पनि देख्छ एकदम राम्रो छ अनि बाइकको सर्भिसिङ पनि राम्रो छ फेरि इन्फिल्डको चाहिँ हर जग्गा चाहिँ तपाईँको स्पेयर पार्ट्स मिल्छ पाउँछ त्यो सुविस्ता छ क्या म लङ टुरहरू गर्दा मैले हिजोअस्ति मात्र तवाङ राइड गएर आएँ अरुणाचल प्रदेश बाटोमा बाइकले अलिकति प्रब्लम थियो र इन्फिल्डको सोरुम त्यहीँ नजिकै थियो त्यो भएर मलाई बाइक चेकहरू गर्नु बाइक बनाउनु सजिलो भयो क्या त्यो हुन्छ अनि बाइकको माइलेज पनि अब ठिकठाक छ अब हिल्समा तपाईँको 25-26 दिन्छ अनि हाइवेतिर चाहिँ तपाईँको 34 लिएर चाहिँ 36 चाहिँ दिएको छ मलाई माइलेज र गाइस मैले बाइक सेल गरे तापनि है जति पनि अब इन्फिल्ड राइडर्स हुनुहुन्छ हन्टर्स लभर्स हुनुहुन्छ होइन प्लिज मसँग जोडिरहनुहोस् तपाईँहरू अब मन मेटाउ नगर्नुहोस् बाइक बेच्यो भनेर होइन तपाईँले जे जति पनि तपाईँ क्वेसन्स छ क्वारिज छ त्यो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ म त्यसको हरेक कमेन्टको चाहिँ म एन्सर दिनु म कोसिस गर्नेछु र मेरो अब मेरोमा अब पैसाहरू धेरै भएको भए म पनि धनी भएको भए त बाइक त बेच्थिनँ म होइन बाइक राख्दै थिएँ राख्ने थिएँ म तर त्यही हो मनी प्रब्लम छ यो बाइक नबेचिकन अर्को बाइक पनि किन्नु मिल्दैन अब बाइक किन्यो भने यो नसोच्नुहोस् कि योभन्दा अब अझै अपग्रेड गर्छु योभन्दा अझै हायर एसएससीमा म जान्छु भनेर नसोच्नुहोस् अलिकति अब ठिकैको बाइक किन्छु माइलेज पनि राम्रो दिने होइन ग्राउन्ड क्लियरेन्स अलिकति राम्रो भएको र त तपाईँले बिचमा अपडेट पाउनुहुनेछ म कुन चाहिँ बाइक लिँदैछु अनि यो बाइक चाहिँ विशेष गरी सिटी राइडको लागि एकदम पर्फेक्ट बाइक हो एकदमै पर्फेक्ट तपाईँहरू सिलगढी गान्तोक यही वरिपरि घुम्नु चाहनुहुन्छ लोकल राइड गर्नु लोकल राइड गर्नु चाहनुहुन्छ भने नि 100 350 एकदमै बेस्ट बाइक हो र तपाईँले 100 350 ल्याउनु चाहनुहुन्छ भने नि गो फर इट है
र लङ टुरको लागि चाहिँ तपाईँले धेरैवटा मोडिफिकेसन चाहिँ गर्नुपर्छ जो मैले गरेको थिएँ, र त्यो मोडिफिकेसन भिडियो हेर्नुभएको छैन भने पनि त्यो भिडियो म आई बटनमा दिँदैछु, त्यहाँ तपाईँले चेकआउट गर्नु सक्नुहुनेछ है। से ये सब आपका जी, और ये गाड़ी का पेपर, आरसी और इंश्योरेंस, और गाड़ी का फिर ये चाबी और दूसरा चाबी भी यहाँ पे, ये पॉल्यूशन भी हो गया। ठीक है, ओके। नौ तो साथी भैरू मेरे 100 350 को नया ऑनर भाई, आपका नाम? शुभम, शुभम घोष। तो कैसा लग रहा है 100 350 देखे? ठीक ही लग रहा है, आपका गाड़ी का बहुत अच्छा मेंटेन करके रखेगा, अभी पूरे अच्छी तरह से मेंटेन कीजिएगा, अभी अच्छे तरीके से मेंटेन करके रखूंगा। थैंक यू। र म चाहिँ एक्सचेन्ज गर्दैछु यहाँ, म चाहिँ अहिले चाहिँ टिभी सोरुममा है। ल त हजुर, यो वाइट एन्जल 100 350 को यात्रा यहीँसम्मको थियो, र बाइक चाहिँ अलमोस्ट मैले चलाइसकेको थिएँ तपाईँको 18,959 लगभग 90,000। ठिक है भाई, ओके, अल द बेस्ट, कङ्ग्रेस, थ्याङ्क यू, सेफ राइड। बाइक लगेर जाँदैछ, दुःख त पक्कै पनि लागिरहेछ। चाहिँ थर्ड माइलको सोरुममा, टिभिएस सोरुममा चाहिँ कफी पिउँदैछु बेलुकीको, र एउटा दुःख कुरो चाहिँ के भन्दा चाहिँ 100 350 लगेर गयो न्यू ओनरले। आई होप कि यसले पनि लगोस् है, कुनै पनि दुर्घटना नगरोस्। र 100 350 यात्रा यहीँसम्म थियो, 19,000 करिब मैले चलाइसकेको थिएँ, र अब चाहिँ नयाँ बाइक लिँदैछु। तपाईँले अनुमान लगाइसक्नुभयो होला कुन चाहिँ बाइक लिँदैछु म, टिभिएसबाटै लिँदैछु। तर 100 350 भन्दा चाहिँ म कम्ती सिसीबाट लिँदैछु, किनभने चाहिँ म हायर सेकेन्डमा चाहिँ म गएको छुइनँ, हायर सिसीमा नै म गएको छुइनँ, किनभने अलिकति अब त्यही हो बजेट प्रब्लम, मिडल क्लासभित्र पढ्न गएकोले त्यो ठुलो ठुलो सपना है, त्यो जुन चाहिँ एउटा ड्रिम बाइकहरू हुन्छ सपना जलाउने सपना चाहिँ सपना नै रहन्छ। यहाँ तपाईँहरूले 700 दियो भने पक्कै पनि युट्युबबाट, युट्युब च्यानल ग्रो हुँदै गयो भने पक्कै पनि म त्यो हायर सिसीको बाइकहरू, मेरो ड्रिम बाइकहरू म भविष्यमा चलाउने छु। ल त आजको ब्लग यस्तै थियो, अनि जति पनि हन्टर लभर्सहरू मसँग मेरो हन्टर बाइक देखेर जोडिनु भएको छ, प्लिज है अनसब्सक्राइब चाहिँ नगरिदिनु होला, तपाईँहरू पहिला चाहिँ मेरो यो आउँदो ब्लगलाई नै माया दिनुहोला, सपोर्ट दिनुहोला। र आजको ब्लग यस्तै थियो, आई होप तपाईँहरूले अब मन पराउनु भयो भएन कि कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु नभुल्नु होला, अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। गाइस म चाहिँ अहिले टोटोमा चढेर जाँदैछु, बाइक चाहिँ मेरो हातबाट छुट्यो, र 100 350 यात्रा चाहिँ यहीसम्म थियो, र आई मिस माई बाइक इज भेरी मच। तर के गर्नु अब समय र परिस्थितिको सामु कसको के लाग्दो रहेछ, र आज चाहिँ यता सिलगढी नै बस्दैछु। 50% सुख छ, 50% सुख छ, दुःख त अब तपाईँले बुझ्नुभयो, सुख चाहिँ भोलि। आज चाहिँ म सिलगढी बसेको छु, अनि भोलि चाहिँ बाइकको डेलिभरी छ है, र कुन चाहिँ बाइक हो तपाईँले अनुमान त लगाइसक्नुभयो होला, टिभिएसबाटै झिक्दैछु बाइक चाहिँ, कुन चाहिँ बाइक हो त्यो तपाईँले भोलि को ब्लग चाहिँ नछुटाउनु होला। मलाई आज सिलगढी बस्ने, अनि भोलि चाहिँ बाइकको डेलिभरी गर्ने। माया गर्न तर्छौ नि